नमस्कार। तपाईहरु समक्ष धेरै वर्ष पछाडि यसरी संवाद गर्ने एउटा जमर्को बसे। आशा लाग्छ, भरोसा छ तपाईहरुले यो कुरालाई स्वीकार्नुहुन्छ भनेर। कुरा केही पनि छैन। हेर्नुस्, वर्तमान परिस्थितिमा अत्यन्त गम्भीर समस्याहरू उत्पन्न भइरहेको छ। पहाडमा, चिया बगानमा, विभिन्न क्षेत्रहरूमा हामी जातित्वको विषयले अनि जातिबोधले ओतपोत भएका जाति हौं। कहिले हामी अस्मिताको लडाईँ लड्यौं, कहिले हामी आफ्नो आफ्नो विभिन्न प्रकारको लडाईँहरू आन्दोलनहरू गर्यौं। आन्दोलनको प्रतिफल आजसम्म केही हुन त सकेको छैन, धेरै शहीदहरू भइसके, तर पनि आन्दोलन जारी नै छ। तर यो आन्दोलन गर्दा गर्दा वर्तमान परिस्थितिमा हामीले हाम्रो मौलिक अधिकारहरू नै गुमाउँदै गएको देख्दैछौँ। हाम्रो मूलभूत समस्या, वर्तमानमा जुन समस्याहरू छ, त्यो समस्याहरूप्रति हाम्रो नजर गएको छैन। हाम्रो नेतृत्वहरूको पनि नजर गएको छैन। जनप्रतिनिधिहरूको पनि नजर गएको छैन। उहाँहरू आफ्नो उत्तरदायित्वदेखि विमुख भएको जस्तो देखिँदैछ। आज विभिन्न जग्गाहरूमा, विभिन्न उद्योगमा काम गर्ने हाम्रा साथीहरू आर्थिक सङ्कटको चपेटमा परिरहेको छ। व्यवस्थापनले भोलि के गर्छ भन्ने मनमा एक प्रकारको डर बोकेर कार्य गरिरहेको छ। त्यस विषयमा हाम्रा नेताहरूले, हाम्रा जनप्रतिनिधिहरूले अहिलेसम्म ध्यान आकर्षण गरेको जस्तो मैले देखिन, लागेन। अनि यो कुरा बहसमा, चर्चामा ल्याउनको निम्ति पनि मैले यो जमर्क कसै। हेर्नुहोस्, हामी चिया उद्योगसँग निर्भर जाति हौं। हामी चिया उद्योगसँगै, हाम्रो पुर्खाहरूले भन्छ कि आज पनि यो चियाको बुट्टाहरूमा हाम्रो पुर्खाको रगत छ भनेर। साँच्चै नै छ। यो दार्जिलिङ, यो चिया जो रोपिएको छ, जो आज जुन प्रकारको विश्वमा दार्जिलिङको चियाको जुन दाम छ, नाम छ, त्यो हाम्रो पुर्खाले गर्दाखेरि नै छ। त अब हेर्नुहोस्, विश्वव्यापी एउटा महामारी आयो, अत्यन्त दुर्भाग्यजनक नै हो। अब यस महामारीदेखि बाँच्नको निम्ति, बचाउनको निम्ति सरकारले विभिन्न प्रकारको हत्कण्डीहरू, विभिन्न प्रकारको नियमहरू, विभिन्न प्रकारको उपायहरू निकाले। जनताले माने। थाली बजाऊ, थाली बजाए, दियो जलाऊ, दियो जलाए, बत्ती निभाऊ, बत्ती निभाए, जे भन्यो सबै कुरो गर्दै गयो। अनि सरकारले पनि भन्यो कि जो लकडाउन अवधि जो घरमा बसिएको छ, महामारीको कारणले गर्दाखेरि जो घरमा बसे, जो आफ्नो जुन व्यवस्थापनमा काम गर्छन्, ती व्यवस्थापन, ती इन्डस्ट्रीहरूमा काम गर्नेहरूले पूर्ण वेजेस पाउँछन्। त्यसमा एउटा चिया बगान पनि हो, टुरिस्ट इन्डस्ट्री पनि हो, होटलहरू पनि हो। नट ओन्ली होटल, जति पनि किनारा भन्छ, दोकानमा काम गर्ने तिनीहरूको लागि पनि काम गर्ने कर्मचारी
को निम्ति पनि यो नियम 29 मार्च 2020 मा निकालिएको हो। यो खाली केही मानिसहरूको लागि मात्रै, केही इन्डस्ट्रीको लागि मात्रै निकालिएको होइन। देशभरिमा भएको जति पनि इन्डस्ट्रीहरू छन्, उद्योगहरू छन्, ती उद्योगमा काम गर्ने, त्यो उद्योगसँग आश्रित कर्मचारी, श्रमिक, मजदुरहरू सबैको निम्ति केन्द्र सरकारले लकडाउन लगाए पश्चात यो कानुनलाई, यो आदेशलाई, यो नोटिफिकेसनलाई जारी गर्यो। त्यो भन्दा अगाडि 2020 मा मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट डिपार्टमेन्टले एउटा इम्प्लोयरहरूलाई, उद्योगपतिहरूलाई एउटा उहाँहरूले एउटा निवेदन गर्यो कि तपाईहरुले तपाईको उद्योगमा काम गर्ने, विशेष गरेर क्याजुअल कन्ट्र्याक्टमा काम गर्नेहरूलाई पनि पूर्ण तलब दिने अनि उनीहरूलाई यदि लकडाउनको समय, पेन्डेमिकको समय आफ्नो गन्तव्य, आफ्नो नोकरीमा, आफ्नो दैनिक कार्यमा आउन सकिएन भने पनि उनीहरूलाई पूर्ण तनखा, तलब, वेजेस दिने अनि कुनै पनि कारबाही नगर्ने निवेदन गरेर पत्र लेखे। आज यस विषयमा हाम्रा नेताहरूले कुरै गर्दै हुनुहुन्छ। धेरैलाई थाहा पनि छैन कि उनीहरू जुन उद्योगमा काम गर्छन्, उद्योगमा काम गर्दाखेरि जो बन्द भयो, जो सरकारले एउटा नोटिफिकेसन इस्यु गरेर सबैलाई घरमा बस्ने, तपाईले घरमा बसेको वेजेस पाउनुहुन्छ भनेर जो दिशानिर्देश, जो आदेश निकालिएको थियो, त्यो आदेश निकालिएको छ, तपाईहरुले पाउनुहुन्छ भनेर युनियनका जनप्रतिनिधिहरूले पनि आजसम्म केही भनेको छैन। नेताहरूले त यस विषयमा कुरै गरेको छैनन्। मजदुरलाई त यस विषयमा थाहा नै छैनन्। पाउनु पर्ने कुरो चाहिँ उनीहरूको अधिकारको कुरा हो। त्यो अधिकारको कुरो नै दिलाउनु पर्ने जनप्रतिनिधि र नेतृत्वको पनि काम हो नि। सरकारमा केन्द्र सरकारले निर्णय गर्यो र केन्द्र सरकारले निर्णय गरेको आदेशलाई लागू गराउन माग्नु पर्ने काम त हाम्रो जनप्रतिनिधिको उत्तरदायित्व पनि हो। जनप्रतिनिधिले यस विषयमा कुरा गर्नुपर्ने हो। जनप्रतिनिधिले यस विषयमा अघि बढाउनु पर्ने हो यो कुरालाई। अनि टी बोर्डदेखि लिएर विभिन्न उद्योगपतिहरूलाई सभा गरेर उनीहरूलाई यो लकडाउन अवधिको मजदुरले पाउनु पर्ने वेजेस, तलब दिलाउनु पर्ने हो। चुई धरी कुरा गर्दैनन्। के तपाईहरुको उत्तरदायित्व छैन? तपाईहरुको सरकारले अझ हाम्रो आदरणीय साथी श्री अहिलेको वर्तमान सांसद तपाईको सरकारले, राजु विष्टजी, तपाईको सरकारले प्रकाशनमा ल्याएको आदेशको आधारमा तपाईले चिया बगानका कर्मचारी, श्रमिकहरूको निम्ति यस विषयमा किन कुरा उठाउनुहुन्न? किन दबाउ दिनुहुन्न? तपाईले जोन बार्राले डुवर्समा किन यस विषयमा कुरा गर्दैन? किन यस विषयमा मोहन छन् सबै नेतृत्वहरू, सबै के अरे युनियनकादेखि लिएर सबै जनप्रतिनिधिहरू चुप किन बसिरहेका छन्? किन चुप बसिरहेका छन्? तपाईहरुको कर्तव्य हो यस विषयमा कुरा गर्नुपर्ने, दिलाउनु पर्ने तपाईहरुको कर्तव्य हो त। तपाईहरु बोल्नुहुन्न त किन? तपाईको सरकारले जारी गरेको आदेशमाथि तपाईहरु आफै पनि सहमति हुनुहुन्न कि क्या हो? कि त्यो आदेशमाथि कि सरकारले तपाईलाई बेग्लै यस विषयमा तपाईहरुले केही कुरा नगर्नु भन्ने तपाईलाई आदेश, तपाईहरुलाई सुझाव राखेको छ र तपाईले बोल्नुहुन्न?
तपाईहरुको त कर्तव्य हो। र मेरो चाहिँ विशेष कुरा चाहिँ के हो भन्दाखेरि यो सब कुरा भनिबस्नु भन्दाखेरि चाहिँ हेर्नुहोस् 29 मार्च 2020 को आदेश सबै उद्योगमा काम गर्नेहरूको निम्ति निकालिएको सर्कुलर नोटिफिकेसन आदेश हो। चिया बगान चिया कमानको निम्ति पनि हो, होटलहरुमा काम गर्ने होटल इन्डस्ट्रीको लागि पनि हो, देशमा भएको विभिन्न इन्डस्ट्रीहरुमा काम गर्नेको निम्ति हो। बेशक 15 अप्रिलको दिन विभिन्न उद्योगपतिहरू सुप्रिम कोर्टमा गएर 29 तारिखको जुन चाहिँ नोटिफिकेसन छ यसलाई रद्द गरिदियोस् भनेर माग गर्न गए, उनीहरूले माग गरे। तर ती सँगसँगै त्यहाँका ती उद्योगमा काम गर्ने श्रमिक युनियनहरू पनि ट्रेड युनियनहरू पनि त्यहाँ गएर सुप्रिम कोर्टमा लडाईँ गर्न पुगे। आज लडाईँ भयो, त्यहाँनिर एक पक्षको मात्र कुरा सुनेन। बेशक सुप्रिम कोर्टको आदेश स्पष्ट रूपमा डाइरेक्सन छैन, तर पनि सुप्रिम कोर्टले केही हदसम्म मालिकहरूलाई पनि माया गर्दै राखेको त छ। तर कुरा के छ भन्दाखेरि त्यस सुप्रिम 12 तारिखको आदेशमा स्पष्ट के भनेको छ भन्दाखेरि लास्ट जुलाई दिमागको यस विषयमा फेरि म सुनवाई गर्नेछु। त्यतिन्जेलको निम्ति तिमीहरू दुई मालिक उद्योगपति इम्प्लोयर अनि इम्प्लोइज युनियन दुईवटाको माझ बसेर फुल पेमेन्ट विषय लिएर तिमीहरूले विचार विमर्श गरेर यो कुरालाई सेटल गर भन्ने आदेश दिएको छ। बेशक माया गरेर सुप्रिम कोर्टले के अरे यो इम्प्लोयरहरूको विषयमा कुनै पनि एक्सन नलिनु भनेर सरकारले एउटा आदेश दिएको छ। सँगसँगै कर्मचारीहरूलाई पनि इम्प्लोयरहरूले उद्योगपतिहरूले यदि काममा आएन, केही गरेन, केही भयो, उनीहरूलाई तिमीहरूले पनि कुनै पनि एक्सन नलिनु भनेर आदेश दिएको छ। मूलभूत कुरा चाहिँ के हो भन्दाखेरि जसरी भए पनि लकडाउन अवधिको वेजेस, तलब, तनखा ती श्रमिक, कर्मचारी, मजदुरहरूलाई दिनको निम्ति सुप्रिम कोर्टले पनि भनिसकेका छन्। र त्यसैले गर्दाखेरि अब हामी चाहिँ किन नमाग्ने त? हामी किन नमाग्ने? चिया बगानमा त झन् मलाई लाग्छ, हेर्नुहोस्, चिया बगानमा बडो मलाई एउटा मनमा एउटा क्या दुःख लाग्छ क्या त। चिया बगानले यस्तो राम्रो विद्वान मान्छेहरू जन्माए कि ती जन्मेकाहरू फर्केर चिया बगानलाई हेर्दैनन् पनि। साह्रो दुःख लाग्छ मलाई। आज चिया बगानमा हाम्रा साधारण श्रमिकहरू यति बिघ्न शोषित छन्, उनीहरूले आफूले काटेको पिएफ धरि पाएको छैनन्, ग्रेजुटी पाएको छैनन्, उनीहरूको धेरैजना मजदुरहरूको वेजेस पाएको छैनन्। कति वर्षदेखि वेजेस ड्यू छ, त्यस विषयमा कसैले ध्यान आकर्षणै गर्दैन। किन गर्दैन? युनियन के को निम्ति? तपाईहरुलाई श्रमिकले चन्दा के को लागि दिन्छ? तपाईहरुलाई यही कुरा लडिदिनुहोस् भनेर त हो। तपाईहरुले के गर्नु हुँदैछ मजदुरको निम्ति? र अब चाहिँ समय के आएको छ भनेदेखि हेर्नुहोस्, युनियन माथि, श्रमिक संगठनमाथि निर्भर गर्नुपर्ने साह्रै अवस्थाहरू देखिँदैन। र अब घरैबाट एक जना, मलाई थाहा छ सबै श्रमिक साथीहरूको, मजदुर साथीहरूको छोराछोरीहरू एटलिस्ट क्लास धेरै नपढे तापनि क्लास 10 सम्म पढेकाहरू छन्। उनीहरूले धेरै कुरा बुझ्छन्, आफूलाई शोषण गरेको कुरा बुझ्छन्। उनीहरूले नै अब आफ्नो अधिकारको लडाईँ लड्नुपर्छ। कसैले तपाईहरुको अधिकारको लडाईँ लडिदिँदैन, देखिहाल्नु भयो। सरकारको आदेश छ, सुप्रिम कोर्टले पनि दिनु भनेको छ, तर बगानमा भएका
आफ्नो श्रमिक सङ्गठनले यस विषयमा कुराधरी गरेको छैन। व्यवस्थापनलाई दबाउ दिने कुराधरी गरेको छैन। हामीले जिताएको जनप्रतिनिधिले त यस विषयमा कुरै गरेको छैन। पिपी किट बोकेर घुमिरहेको छन्। गर्नुपर्ने काम गर न। यो हो नि, यसको लागि तपाईँहरूलाई हामीले जिताएर पठाएको त। तपाईँहरूको चुनाव घोषणा पत्रमा जे जति लेखेको छ त्यो हुन्छ हुँदैन त्यो तपाईँहरूसँग सम्बन्धित छ। हामीलाई हुन्छ जस्तो पनि हामी लाग्दैन। तर कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले अब भविष्यमा के गर्नुहुन्छ त्यो तपाईँमाथि नै हो। तर वर्तमान समयमा हाम्रो श्रमिकहरूले तपाईँलाई भोट दिने मजदुर, तपाईँलाई भोट दिने कर्मचारीहरूले जुन भोग्दैछ त्यसको निवारण गर्ने काम त गर्नुहोस् न तपाईँले इमिडिएटली। त्यो त तपाईँहरूबाट हुन्छ नि त। यसलाई तपाईँहरूले कुरा माथिल्लो स्तरमा पुर्याउनु पर्यो नि त। दिनु लगाउनु पर्ने पुर्याउनु दिनु लगाउनु पर्यो तपाईँहरूले। तपाईँहरूको सरकार छ, दबाउ दिनु पर्यो। अरे तपाईँले 20 लाख करोड के अरे 1000 करोड तपाईँहरूले घोषणा गर्नुभएको छ त। त्यो उद्योगपतिहरूको लागि नै गर्नुभएको छ। त्यसको फाइदा त साधारण मान्छेले त पाउँदैन। अब त्यत्रो घोषणा गरेर पनि श्रमिक साथीहरूले चाहिँ आफ्नो वेजेस नपाउनु, यो त बडो दुर्भाग्यको कुरो भयो। बडो एकदम साह्रै एउटा यहाँसम्म कि तपाईँहरू आज म हेर्दैछु हाम्रो राजुजी दिल्लीबाट आउनु भएको एप्रोक्सिमेटली धेरै भइसक्यो। यस विषयमा तपाईँले पटक्क एउटा कुरा धरि निकाल्नु भएको छैन कि साधारण चिया बगानका श्रमिकहरूले पनि यस केन्द्र सरकारको आदेश छ र चिया उद्योगपतिहरूले पनि यसमा तपाईँले पूर्ण वेजेस दिनुपर्छ भन्ने कुरा आजसम्म गर्नु भएको छैन। तपाईँहरूले किन गर्नु हुँदैन? किन उद्योगपतिसँग तपाईँ डराउनुहुन्छ कि उद्योगपतिहरूले तपाईँहरूलाई चुनावमा खर्च गर्छ भनेर उद्योगपतिहरूको विरुद्ध विषयमा तपाईँहरू केही बोल्नुहुन्न? हामी चाहिँ साधारण श्रमिक चाहिँ भोट दिने मसिन मात्रै हो, भोटै मात्रै दिनु तपाईँहरूलाई। तपाईँलाई थाहा छ आज हाम्रो यो नर्थ बेङ्गलको चिया बगानको चिया मालिकहरूले कतिवटा मालिकहरूले चाहिँ तपाईँको श्रमिकको तपाईँको पिएफ बुझाएको छैन। कतिवटा चिया बगान डिफल्टिजहरू छ, गएर हिसाब दिनुहोस् न तपाईँहरूले। 2007 मा केन्द्र सरकारले त्यत्रो तपाईँको फन्ड दियो रिभाइभल अफ टी प्लान्टेसन भनेर। त्यो पैसा कहाँ गयो? तपाईँले कुरै खोज्नै हुन्न त। के रिभाइभ भयो? त्यो पैसा कहाँ गयो? त्यस विषयमा एक शब्द पनि तपाईँले बोल्नुहुन्न। खोज्नुहोस् न। र म अहिले पनि म के भन्छु भनेदेखि हेर्नुहोस् मेरा प्रिय श्रमिक साथीहरू, तपाईँहरू युनियन यो सबमाथि निर्भर नगर्नुहोस्। तपाईँहरू आफै सक्षम हुनुहुन्छ। कमसेकम तपाईँहरूले, मलाई थाहा छ तपाईँले कमसेकम 10औं श्रेणीसम्म त धेरैजनाले पढ्नु भएको छ, धेरैजना एचएससम्म पढ्नु भएको छ। तपाईँले आफ्नो कुरा बुझ्नुहुन्छ, आफ्नो कुरा राख्नु सक्नुहुन्छ। तपाईँ आफै निस्किनुपर्छ। निर्भर गर्नु हुँदैन वेदरको हावामा। जुन जताबाट हावा आउँछ त्यता बहने नेताहरूको पछि लाग्नु हुँदैन। अब तपाईँहरू आफैले आफ्नो अधिकार, आफ्नो माग आफै लड्नुपर्छ, आफै माग्नुपर्छ। निस्किनुहोस्, तपाईँहरूले सोध्नुहोस्, आरटिआई गर्नुहोस्। मेरो पिएफ तिमीले बुझाएको छ कि बुझाएको छैन भनेर मलाई तपाईँलाई भन्दैछु। आज पनि भन्दैछु। मैले अस्ति मेरो पेजमा मैले लगाएको थिएँ, धेरैवटा चिया बगानले तपाईँहरूको पिएफ बुझाएको छैन। डिफल्टिजको लिस्टमा छ उनीहरू। उनीहरूको अगेन्स्टमा केस त तपाईँको एउटा एफआइआर गर्छ, बेलमा निस्किहाल्छ त्यो उद्योगपतिहरू मालिक। त्यो टेर्दै, त्यो पुलिसलाई पनि टेर्दैन, त्यो कसैलाई पनि टेर्दैन तिनीहरूले। र यो खालको अवस्था छ हेर्नुहोस्। र हेर्नुहोस्, म अहिले पनि तपाईँहरूलाई म भन्दैछु 2020 मार्चमा केन्द्र सरकारको लेबर डिपार्टमेन्टले पनि एउटा एडभाइजरी इस्यु गरेको छ इम्प्लोयरलाई, उद्योगपतिहरूलाई कि कसैको पनि वेजेस हाजिरा नकाटिदिने, पूर्ण हाजिरा दिने, साथै कसैलाई पनि कारबाही नगरिदिने भनेर एउटा एडभाइजरी इस्यु गरेको छ। 29 मार्च 2020 मा केन्द्र सरकारले पनि नोटिफिकेसन इस्यु गरेको छ।
सबै उद्योगमा काम गर्नेहरूलाई वर्क प्लेसमा भएकोलाई पूर्ण वेजेस दिनु भनेर भनेको छ। सुप्रिम कोर्टले पनि दिनु त भनेको छैन, तर दुईवटा उद्योग र उद्योगपति र युनियन दुई पक्ष बसेर पूर्ण वेजेस जुन चाहिँ छ त्यो विषयमा तिमीहरूले छलफल गरेर यसको समाधान गर्नु। यो समाधान भएन भनेदेखि जुलाई लास्टमा फेरि कोर्टमा आउनु, त्यति बेला हामी यो केस लिस्ट गर्छु भनेको छ। अर्थात् दिनु भन्ने मूलभूत विषय हामीले बुझ्नु चाहिँ पर्यो। दिनु भन्ने कुरा नै छ नि त। र त्यसले गर्दाखेरि अब हामी चिया बगानकोले चाहिँ किन नमाग्ने त? किन नमाग्ने? के सरकारलाई माग्दा, सरकारको नीतिको विरोध गर्दा, आलोचना गर्दा, समालोचना गर्दा देशद्रोही भने भन्नुहोस्, तर हेर्नुहोस् आफ्नो अधिकार हकको निम्ति तपाईहरुले लड्नै पर्छ। आन्दोलन नगरी केही पाउनुहुन्न। घरमा बसेर नेतालाई हेरेर, नेताको मुख हेरेर पर्खिबस्नुभयो भनेदेखि पाउनुहुन्न तपाईँहरूले। मलाई थाहा छ, अझै पनि म तपाईँलाई भन्दैछु, धेरैवटा चिया बगानको पिएफहरू बुझाएको छैन। धेरैवटा चिया बगानको श्रमिकहरूले आजसम्म उनीहरूको ग्रेजुटी पाएको छैनन्। पिएफ रिटायरमेन्ट भएर पिएफ पाएको छैनन्। धेरैको वेजेस आजसम्म ड्यू छ र तपाईहरुले आफ्नो नीति आफै गर्नुपर्छ। र म तपाईहरुलाई यही नै निवेदन गर्छु। र विभिन्न प्रकारको आदेशहरू छ, त्यो आदेशहरू पनि तपाईहरुलाई म अहिले यस भिडियो मार्फत बिस्तारी बिस्तारी देखाउने प्रयास गर्छु। यो अत्यन्त धेरै प्रमुख एउटा एडभाइजरी हो। गभर्नमेन्ट अफ इन्डियाले मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट डिपार्टमेन्टले यो इम्प्लोयरलाई, उद्योगपतिहरूलाई एउटा एडभाइजरी इस्यु गरेको थियो, जसमा चाहिँ लेखिएको छ कि पूर्ण रूपले लेखिएको छ कि जो मजदुरहरू छन्, जो श्रमिकहरू छन्, जो कर्मचारीहरू छन्, विशेष गरेर क्याजुअल अनि कन्ट्र्याक्चुअल वर्कर्सहरू जो छ, उनीहरूलाई पूर्ण स्यालेरी दिने अनि उनीहरूलाई कुनै पनि कारबाही नगर्ने भनी एउटा एडभाइजरी, साथसाथै एडभाइजरी सँगसँगै एउटा एडभाइजरी इस्यु गरेको छ। यो अत्यन्त हामी चिया बगानमा अनि विभिन्न उद्योगमा काम गर्ने साथीहरूको निम्ति अत्यन्त लाभदायक एउटा यो एउटा एडभाइजरी लेबर एन्ड इम्प्लोइमेन्ट डिपार्टमेन्टले गभर्नमेन्ट अफ इन्डियाले इस्यु गरेका छन्। यो आदेश चाहिँ तपाईको 29 मार्च 2020 मा लकडाउन अवधि जति पनि श्रमिक, मजदुर अनि कर्मचारीहरू छन्, उनीहरूलाई पूर्ण रूपले उनीहरूको वेजेस, तलब दिनुपर्ने आदेश, अर्डर सरकारले जारी गरेका छन्। विशेष गरेर यहाँनिर हेर्नुहोस् कि यहाँनिर उनीहरूले स्पष्ट रूपमा लेखिएको छ कि दिनुपर्छ भन्ने कुरा। र यो कुरालाई तपाईहरुले ध्यानमा राख्नुहोस्। र तपाईहरुले कसैलाई भिख माग्नु भएको होइन, यो तपाईहरुको अधिकार हो। र तपाईहरुलाई कसैले घरमा बस्नु भनेको पनि होइन कि कुनै पनि उद्योग, सुप्रिम कोर्टले पनि एउटा कमेन्ट भनेका छन् कि कुनै पनि कर्मचारी अथवा वर्कर्स बाहेक चाहिँ कुनै पनि इन्डस्ट्री सर्भाइभ गर्न सकिँदैन भन्ने कुरो। र बेशक यो कुरा सत्य हो कि कुनै पनि इन्डस्ट्री यदि बाँच्छ अरे भनेदेखि, मुनाफा कमाउँछ अरे भनेदेखि त्यसमा पूर्ण रूपले श्रमिक, मजदुर अनि कर्मचारीहरूको आफ्नो
हात र उनीहरूको लगनशीलताको कारणले गर्दा नै कमाएको हुन्छ। र यसलाई तपाईँले राम्रोसँगले हेर्नुहोस् यो आदेश, किनभने साह्रै भयो भनेदेखि अब अरू पनि सुप्रिम कोर्ट गएका छन्, हामी चिया श्रमिकहरू पनि सुप्रिम कोर्ट जान पर्ने खालको परिस्थिति आउँछ र तपाईँहरू आफै सक्षम हुनुहुन्छ। तपाईँहरूले कुनै नेताहरूको आशा भरोसा नगरिकन तपाईँहरू आफै पनि जान सक्नुहुन्छ। यस आदेशलाई तपाईँहरूले राम्रोसँगले चिन्तन मनन गर्नुहोस् र चिन्तन मनन गरेर यस विषयमा सोच्नुहोस्। चिया बगानका साथीहरूले मात्र होइन कि विभिन्न इन्डस्ट्रीहरूमा काम गर्दै गरेका होटल इन्डस्ट्री अनि अरू अन्य जतिवटा इन्डस्ट्रीहरूमा उद्योगहरूमा काम गर्नुहुँदैछ, लघु उद्योगहरूमा काम गर्नुहुँदैछ, यो आदेश तपाईँहरूको निम्ति पनि हो र तपाईँले यसलाई ध्यानपूर्वक हेर्नुहोस् अनि हेरेर यसलाई चिन्तन मनन गरेर तपाईँहरूको आफ्नो हक अधिकारको निम्ति केही गर्ने तपाईँहरूले जमर्को कस्नुहोस्। यो सर्वोच्च न्यायालयले दिएको आदेश हो। यो आदेश तपाईँको 12 जुन को दिन 2020 को दिन दिएको यो आदेश हो र यो विभिन्न उद्योगपतिहरूले यो 23 मार्च 2020 को जुन केन्द्र सरकारको आदेश छ त्यो आदेशलाई रद्द गर्नुपर्छ भन्ने माग गरी जो पिटिसन फाइल गरेको थियो, मुद्दा दायर गरेको थियो, त्यो मुद्दालाई सुनवाई गर्दै दिएको आदेश हो। यस आदेशमा पूर्ण रूपले भनेका छन् कि स्पष्ट, पूर्ण रूपले भन्नाले स्पष्ट त केही कुरा यो गर त्यो गर त भनेको छैन, तर यति चाहिँ भनेका छन् कि यस बीचमा तपाईँको यो जुन चाहिँ 29 मार्च 2020 को जो आदेश छ, आदेशलाई आदेशको विरुद्धमा आदेश नदिएर त्यो आदेशलाई यथावत राख्दै त्यसलाई पूर्ण मान्य गर्दै सुप्रिम कोर्टले के भनेका छन् भनेदेखि सुनवाई गर्दै उनीहरूले भनेका छन्, सुप्रिम कोर्टले भनेका छन्, सर्वोच्च न्यायालयले भनेका छन् कि दुईवटा उद्योगपति अनि युनियनहरू बसेर, सङ्गठनहरू बसेर यस विषयमा छलफल गर्ने अनि पूर्ण वेज तलबको विषयमा नै विचार विमर्श गर्ने अनि विचार विमर्श गरेर यदि कुरा तपाईँहरू माझमा मिलेन भनेदेखि फेरि 27 तपाईँको लास्ट जुलाईमा तपाईँहरूको केस पूर्ण लिस्ट हुनेछ र त्यसमा फेरि पूर्ण सुनवाई हुनेछ भनेर आदेश दिएका छन्। यो सुप्रिम कोर्टको आदेश हो। यसलाई राम्रोसँगले तपाईँहरू समय पाउनुभयो भने हेर्नुहोस्। यसमा मैले तपाईँहरूको लागि हालिदिएको छु। बिस्तारी बिस्तारी म यो तपाईँहरूलाई पढ्ने सक्ने खालको प्रकारले यसलाई गर्दैछु। हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, यो अब अत्यन्त लाभदायकै छ हामीले, किनभने सबै सुप्रिम कोर्ट गएर यो न्यायको विरुद्धमा एप्रोच गर्दैछन्। पूर्ण रूपले अब अहिले वर्तमान समयमा पूर्ण रूपले हामीले न्याय पाउँछौँ या पाउँदैनौँ, तर पनि अब अहिले हामी आस्था राख्नुपर्ने एउटा, भरोसा राख्नुपर्ने एउटा ऊ चाहिँ उहिलेदेखि नै अब न्यायपालिका नै हो र न्यायपालिकाले अब यस प्रकारको एउटा आदेश जारी गरेका छन्। जुन आदेश केही हदसम्म मालिकहरूलाई पनि माया त गरेकै छन् अनि हामी कर्मचारीहरूलाई पनि मतलब दुवै पक्ष अहिले भन्छ नि सबै, अहिले सबै मध्यम मार्गमा हिँड्ने भयो। सबै विभिन्न प्रकारको मान्छे, सामाजिक मान्छेहरूदेखि लिएर राजनैतिक नेताहरूदेखि लिएर प्रत्येक नै मध्यम मार्गमा हिँड्ने भयो। कसैसँग केही नभनिकन एकदम कुरा गर्दाखेरि पनि दुई धारे कुरा गर्ने भयो। त्यसरी नै अब सुप्रिम कोर्टले पनि अब हिजोआज लास्ट के अरे
2000 वर्तमान गएका चिफ जस्टिस रञ्जन गोगोईदेखि यता चाहिँ सुप्रिम कोर्टले पनि जति पनि आदेशहरू जारी गर्दैछन् दुई धारे नै आदेश जारी गर्दैछन् र पनि अब सुप्रिम कोर्ट भनेपछि अब हाम्रो देशको सर्वोच्च अदालत हो र सबैले मान्नुपर्ने अनि अब नकारात्मक टिप्पणी पनि गर्न मिल्दैन र उहाँहरूले जे जति गरेका छन् त्यो पनि के अरे सुप्रिम कोर्टले जे जति आदेश जारी गरेका छन् त्यो पनि हाम्रो लागि केही हदसम्म लाभदायक नै छ। हामी साधारण मजदुर श्रमिक कर्मचारीहरूको निम्ति जो विभिन्न देशको विभिन्न उद्योग लघु उद्योगहरूमा कार्यरत छन् काम गरिरहेका छन् र अत्यन्त लाभदायक यो छ। धेरै लामो यो जजमेन्ट छ, एकदमै लामो भएकोले गर्दाखेरि यसलाई म अलिक स्पिड गर्दै खास कुराहरू चाहिँ म तपाईँहरूलाई हेर्ने देखाउने खालको कुरा गर्छु। यो अलिक छिटो यो लामो निकै लामो छ। यो तपाईँको कति 11 मा पुग्दैछ, धेरै लामो नै छ। हेर्नुहोस् तपाईँले अब बिस्तारै तपाईँले पढ्ने चेष्टा गर्नुहोस्। अनि म यो PDF फाइल तपाईँहरूलाई कसैले यो जजमेन्ट हेर्नु चाहनुहुन्छ पढ्नु चाहनुहुन्छ भनेदेखि मेरो पेजमा मेरो नम्बर पनि छ। त्यस नम्बरमा तपाईँहरूले तपाईँको आफ्नो नामले पठाइदिनुहोस्, म यो PDF फाइल तपाईँहरूलाई पठाइदिन्छु। पढ्नुहोस्, तपाईँहरू सबैले पढ्नुपर्छ। विशेष चाहिँ यो हाम्रो विषयमा आदेश नै भनौँ चाहिँ तपाईँको 34 नम्बरदेखि अलिक दिएको जस्तो छ। विशेष गरेर उल्लेख चाहिँ अब त्यो हेरिङहरूमा भएको कुरा अनि डिजास्टर म्यानेजमेन्ट एक्टको जुन अन्तर्गत चाहिँ अब हामीलाई दिनै पर्ने हो त्यही विषयमा विशेष उल्लेख गरेको छ। कतिवटा त्यो डिजास्टर म्यानेजमेन्ट एक्टलाई उल्लङ्घन हुन्छ र तिमीहरूले अब दिनै पर्छ भन्ने यस्तो कुरा चाहिँ बीचमा छ। तर पनि अब यो तर अन्तमा चाहिँ अब जो आदेश दिने जग्गामा चाहिँ तिमीहरू अब मालिकहरू पनि भनेका छन् मालिक बिना के अरे मालिक बिना कर्मचारी चल्न सक्दैन, कर्मचारी बिना मालिक चल्न सक्दैन भने जस्तो दुईवटाको कम्बिनेसन चाहिँ राम्रै हुनुपर्छ भन्छ। तर वर्तमान समयमा दुईवटाको कम्बिनेसन ठिकै भएको जस्तो चाहिँ देखिँदैन, किनभने मालिक पक्षले श्रमिक कर्मचारीहरूलाई धेरै नै शोषण गरिएको देखिन्छ। किनकि हामी चाहिँ अब चिया बगानसँग सम्बन्धित वरिपरि चिया बगान भएकोले हामी हेर्छौँ कि दिनहुँ चिया बगान बन्द गर्दै यत्रो कुरोमा के अरे तपाईँको चिया बगान एबेन्डन गर्दै जाने, फेरि फर्केर आउने, फर्केर आएपछि म तिमीहरूको यो मान्दिनँ, यो गर्दिनँ, यति मजदुर निकाल, म यो दिदिनँ, यति घन्टा काम गर भन्दै जुन प्रकारले शर्तहरू राख्दै शोषण गर्ने काम जो गरिरहेको छ त्यो अत्यन्त दुर्भाग्यको कुरो छ। र त्यसले गर्दाखेरि अहिले हाम्रो जग्गामा चाहिँ मालिक र उद्योगपति र के अरे श्रमिकहरू एकै रूपमा एकै प्रकारले चलेको चाहिँ देखिँदैन। किनकि अहिले चाहिँ हाम्रो चिया उद्योगमा चाहिँ मालिक पक्षको नै पल्ला भारी भएको र उनीहरूको नै बोलबाला भएको, उनीहरूको नै कुरा जनप्रतिनिधिले सुनेको, सरकारले पनि सुनेको, सरकार पनि उनीहरूसँगै मोहित भएको, सरकारहरू पनि उनीहरूसँगै टेबलमा चाहिँ बसेर हाम्रै विरुद्ध नियमहरू बनाएको प्राय यसो देखिन्छ। यो सेन्टेन्सहरू हेर्दै जानुहोस्, यसमा चाहिँ निकै यहाँ लेखेको छ। यहाँ इम्प्लोइज रिगार्डिङ द पेमेन्ट अफ वेज अफ above 50 days and if any settlement or negotiations can be entered into between them without the regret to order dated 29/3/2020 and such step may restore the यो हेर्नुहोस् तपाईँहरूले कग्नियल वर्क एटमोस्फियर भनेर लेखेको रहेछ। यो तपाईँहरूले हेर्नुहोस्। with us the direct following interim measure which can be availed by all the private establishment industry factories and workers trade unions employees association etc which may be facilitated by the state authority. The private establishment industry employee who are willing to enter into the negotiations and the settlement with the workers employees regarding the payment of wage of 50 days or for any other period as applicable
in any particular state during which the industrial establishment was closed down due to lockdown. And the may initiated process of negotiations with their employees, organizations, and enter into a settlement which them, and if they are unable to settle by themselves, submit the request to concerned labor authorities who are entrusted with the obligations under the different statute to conciliate the dispute between the parties who are receive such a request. यो प्रकारको तपाईँको कोर्टले भन्दै गएका छन्। तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ। मैले अलिकति पढेको जस्तो गरेको मात्रै, त्यस्तो त अब पढ्न अब यसरी अब यस्तो छ है। हेर्नुहोस् विशेष गरेर चाहिँ अब कोर्टले पनि 29/3/2020 को कुरालाई नै इम्फेसिस दिएको छ र तपाईँहरूले हेर्नुहोस् यो अर्डर यस प्रकारको छन् र यो अर्डरहरू राम्रोसँगले पढ्नुहोस्। म तपाईँहरूलाई उपलब्ध गराइदिने एउटा माध्यम चाहिँ हो। तपाईँहरूलाई जति सक्दो अवेर गराउने चाहिँ म चेष्टा गर्छु मेरो पक्षबाट जति सक्दो, र तपाईँहरू अवेर हुनुहोस् यस विषयमा। तपाईँहरूले पनि आत्मा मन्थन गर्नुहोस् तपाईँलाई के कस्तो लाग्छ है। अन्त लास्टमा हेर्नुहोस् 39 नम्बर चाहिँ लिस्ट इन लास्ट विक अफ जुलाई भनेर भनेका छन् है। र यो कुरा अत्यन्त गम्भीर छन्। यो सुप्रिम कोर्टले 12 जुनमा दिएको आदेश हो। यस विषयमा तपाईँहरूले राम्रोसँगले चिन्तन मनन गर्नुहोस्। यो पढेर तपाईँहरूले आफ्नो जुन इन्डस्ट्रीमा उद्योगमा काम गर्नुहुँदैछ तपाईँहरूको मालिकहरूलाई, तपाईँहरूको इम्प्लोयरहरूलाई तपाईँहरूले कतिवटा कुरा जानकारीमूलक राम्रोसँगले पढेर प्रश्न गर्न सक्नुहुन्छ र यो अत्यन्त लाभदायक छन्। र तपाईँहरूलाई यो पनि म तपाईँहरूलाई यसो हेरोस् पढोस् भन्ने मेरो एउटा के अरे जमर्को हो। तपाईँहरूमाथि निर्भर गर्छ यो पनि।